Welcome everybody. This is Fplmn Live. I'm into episode 10 मा very exciting game week भर्खर सकिएको छ अनि lots of fantasy points scored on game week 9 अनि we have so much to discuss हैन really excited for the show tonight and the other reason I'm excited is because I've got a very young enthusiastic FPL manager with me today. He is very young, much younger than what I am right now. And he has a different insight. He's a different perspective of FPL, how it is played. And it's a because it is played between different generations. So I think he's like a young blood, and he has so much more to offer. And I'm really excited to welcome Yaman, Acharya. Hello, Yaman. नमस्ते दाइ Welcome to the show. है के छ तिम्रो हालखबर? एकदम ठिक छु सन्चै छ अनि हजुरको कस्तो छ एकदम I'm very excited. म अब अहिले अब नेपालमा छु हैन हजुर अनि I'm planning to meet lots and lots of people around अनि फेरि रमाइलो भेटघाट गफ हैन it's so much different क्या अब यहाँ आइसकेको चाहिँ भाइ पनि डिफरेन्ट छ अनि I'm very excited. So केही भन्दै नि त तिम्रो बारेमा let the audience know, let the viewers know about you. यो मेरो चाहिँ यो तेस्रो एफपिएल यो हो अनि मैले चाहिँ फर्स्टमा खासै त्यस्तो फर्स्ट सिजनमा जस्तो केही इन्ट्रेस्ट दिएको थिइनँ नर्मली खेलेको थिएँ साथीहरूले भनेर त्यसपछि अनि जति खेल्दै गयो त्यसपछि आफ्नो पनि इन्ट्रेस्ट बढ्दै गयो अनि त्यसपछि सेकेन्डचोटि चाहिँ मैले सेकेन्डचोटि एफपिएल खेल्ने बेला चाहिँ एकदम सोचेर फर्स्टचोटि नै के गर्दा कस्तो हुन्छ यो चिप गर्दा के हुन्छ यो चिप युज गर्यो भने के हुन्छ सबै पहिले सोचेर रेडी गरेर योपालि चाहिँ म एकदम फोकस भएर खेल्छु भनेर गरेँ अनि जति खेल्दै गएँ त्यति नै इन्ट्रेस्ट बढ्दै गयो क्या एकदम बढ्दै गयो त्यसपछि अलिक कन्ट्याक्ट हुँदै गयो अलि स्ट्रेस लेभल पनि घटाउने तर कुनै ब्याड गेम भयो भने चाहिँ एकदम हुन्छ नि कुनै हप्तै खराब गए जस्तो हुने क्या त्यस्तो भयो तर त्यस्तो भएर पनि आफूले त्यो हुन्छ नि स्ट्रेस लिइन क्या अब यो गेम त हो नर्मल्ली होइन कहिले के हुन्छ कसैलाई थाहा हुँदैन नर्मली प्रिडिक्ट गर्ने हो अनि आफ्नोमा पनि भर पर्छ क्या कुन प्लेयर कस्तो टाइममा लिने अनि कुन गेमिक हेरेर लिने तिनीहरूमा पनि भर पर्छ त्यही भएर मैले त्यही सोचेर गरेँ अब अलि हुन्छ नि एक्स्ट्रा भइयो भने हुन्छ नि नर्मली एक्स्ट्रा प्लेयरहरू छानियो भने कुनैले बेनिफिट पनि दिन्छन् कुनैले एकदम हुन्छ नि हार्म पनि गर्छन् क्या साथसाथै अनि त्यही भएर अब त्यही गर्दै गयो तेस्रो सेसनमा चाहिँ एकदम योपालि पनि एकदम गर्दै थिएँ राम्रै भइरहेको थियो सडनली लास्ट गेमिक हुन्छ नि गेमिक 9 मा एकदम हुन्छ नि म त एकदम ब्ल्याङ्क भयो क्या त्यसै हेर्छु प्लेयरको पोइन्ट छैन के गरेँ नर्मली मैले टाइम पनि दिन पाइरहेको थिइनँ यो एक्जाम सकेपछि आफ्नो हुन्छ नि काममै व्यस्त भएर आफ्नोतिर टाइम पनि दिन पाएको थिएन खासै फोकस त्यसमा दिनै पाइरहेको थिइनँ नर्मली अब आफ्नो जबहरू पनि स्टार्ट गर्दै गरेपछि अलि त्यो हुन्छ नि अनि त्यता फोकस अलि भइरहेको थिएन अनि त्यही हुँदै अब पछि राम्रो गर्दै गइन्छ भन्ने सोच छ अब चाहिँ अब किनकि भर्खर 9 गेमिक हो अब 10 गेमिक सुरु हुँदैछ अझै छ नि 18 20 कति गेमिक छ 38 सम्म छ अनि त्यो बेलासम्म अझै राम्रो हुन्छ भन्ने आशा छ एउटा गेमिक त यस्तो हो अब गेमिक होला भन्ने छ त्यही त सो तिमी धेरै कुराहरू भनिसक्यौ यही बिचमै पनि हैन तिमीले अब केयरफुल प्लानिङको कुरा गर्यौ हैन हाउ वी शुड केयरफुली प्लान फर द कमिङ गेम विक अनि कम्पोजरको कुरा पनि गयो द्याट हुन्छ नि आफूले आत्तिहाल्नु हुँदैन बिकज देयर विल बी टाइम्स व्हेन द गेम विक्स विल बी नट एज एक्सपेक्टेड तर अब फ्युचरमा त लामो छ नि त सिजन त लामो छ and there's always a chance that you can always resurrect and then move ahead. That's really good. I mean, it feels really nice because मैले भने नि त अब I look at my हुन्छ नि दाइहरूको थ्रुबाट चाहिँ मैले सिकेँ एफपिएलको बारेमा अनि त्यसै सिकेँ अनि त्यसपछि त्यसरी अगाडि बढ्दै मेरो भाइहरू पनि खेलिरहेछ अनि यो भेरी यङ अनि तिमीमा पनि त्यो एउटा स्पार्क छ कि द्याट अबाउट एफपिएल अनि त्यसपछि हुन्छ नि अनि यो फ्यान्टासीको कुराहरू तिमीले भन्यो नि त पोइन्ट आएर नि अब हप्तै खराब हुन्छ भन्ने जस्तो त्यो एफएल के त्यो हुन्छ नि एकदमै अब्सेस्ड भएर मैले राम्रो गर्नुपर्छ भन्ने हुन्छ नि त
अनि कति हजुर। कुराहरू चाहिँ अब सिचुएसन इट्स नट इन अन्डर आवर कन्ट्रोल, त्यो त्यो उम्, कुराहरूमा पनि वी आर भेरी भेरी कन्सर्न होइन। अनि त्यो कुराहरूमा चाहिँ इट फिल्स रियली नाइस द्याट हुन्छ नि तिमीले पनि त्यही एक्सपिरियन्स गरिरहेको छ अनि इट्स रियली गुड टु हेभ अ कन्भर्सेसन एन्ड सो विथ यु टुडे। अनि थ्याङ्क यू। आइएम रियली एक्साइटेड है। अनि हजुर। अरू कुराहरू पनि हुँदै जान्छ बट लेट्स अफिसियली स्टार्ट आवर सो फर गेम विक 10 है त। All right, I'd like to welcome everybody one more time. We are Fplmn live and we are in episode 10. We have our lead partner, INIRA Diamonds, and we have our bakery partner, the Cake BAAKAS. We're very grateful for them for having us, sponsor us, and continue with the show. And as I say, I have a very exciting guest, Yaman Acharya, for episode 10. And I'd like to welcome Yaman one more time into the show. के दाइ, Right. थ्याङ्क यू। And all right, let's start with the must-have 11 for Game Week 10. In this section, we would be targeting those players who would potentially score a lot of points for us in Game Week 10. And the formation that Yaman has chosen is 3-4-3, very attacking formation. अलिकति भन्दैन त Yaman, about the formation choices that you make at every game week. कतिको तिमीले फोकस गर्छौ about choosing players and the formation, अथवा formation it doesn't matter too much to you? होइन, फर्मेसन चाहिँ यस्तो एकदम म्याटर गर्छ किनकि कहिलेकाहीँ हामीलाई अब हुन्छ नि 5 वटा डिफेन्डर पनि खेलाउने परिरहेको हुन्छ। कुनै कुनै बेला आफ्नो स्ट्राइकरहरू इन्जर्ड भएको बेला हुन्छ नि, मेन स्ट्राइकर हाम्रो प्रिमियम स्ट्राइकरहरू, त्यो बेला हामीले अब कुनै कुनै अब फिक्सर यसो हेरेर अब 5 वटा डिफेन्डर पनि खेलाउने कुनै कुनै बेला त्यो मौका हुन्छ। कुनै कुनै बेला अब 4-5 वटै मिडफिल्डर खेलाउने नि त्यो हुन्छ। त्यो फर्मेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ हाम्रो यो एफपीएलमा एकदम। जति आफूले फर्मेसनमा अलि त्यो हुन्छ नि, अलि ध्यान दिएर कुन खेलाडीलाई कस्तो बेला हाल्ने, कुनको फर्म कस्तो गइरहेछ त्यो सोचेर एकदम हाल्यो भने चाहिँ एकदम राइट टाइम हुन्छ र एकदम पोइन्ट्स पनि अलि धेरै स्कोर गर्ने चान्स हुन्छ। त्यही हो। Lovely. तिम्रो भनेपछि तिमी एकदम फ्लुइड छौ त फर्मेसन चोइसेसमा, or you tend to stick with same formation? अनि तिम्रो मलाई यो चाहिँ मलाई I feel comfortable भन्ने त्यस्तो केही छ? त्यस्तो त छैन किनकि अब यो 3-4 वटा गेम पछि अब तपाईँको हामीले 3टा फरवर्ड पनि अब युज गर्ने त्यो हुँदैन क्या। अहिले त हामी नर्मली 3टा फरवर्ड गइरहेको छौँ। अब पछि गएर अब हाम्रो नर्मल अब 5 पोइन्टदेखि लिएर अब हुन्छ नि 5.5 त्यस्तो फरवर्डहरू पनि अब पछि उनीहरूको फिक्सरहरू जाँदै गएपछि अलि हुन्छ नि त्यो एकदम टफ हुँदै गइरहेछ क्या। त्यसपछि हामीले अब त्यो बेला हामीले अब 3टा फरवर्ड आफ्नो प्लेइङमा राखेर हुन्छ नि एक्स्ट्रा आफ्नो 1.5 मिलियन त्यस्तो हामीले त्यो गर्दैनौँ नि त। हामीले त्यसको लागि बरु घटाएर अरू मिडफिल्डलाई त्यो गर्छौँ, नभए डिफेन्डरलाई त्यो गर्छौँ, अपग्रेड गर्छौँ। अनि त्यही भएर फर्मेसन चाहिँ इम्पोर्टेन्ट छ। अब सधैँ एउटा फर्मेसनमा स्टिक चाहिँ हुनुहुन्न। त्यो चाहिँ एउटा मेन त्यो हो पोइन्ट चाहिँ। Got it. Really nice, है। So formation हामी चुज गरिसकेका छौँ for game week 10. अब individual players को छ होला त, I'm really excited. Let's start with the goalkeeper for game week 10. Goalkeeper मा we have Gaita from Crystal Palace, 6.5% छ उसको ownership अनि he's very cheap, 4.5 छ उसको price. But the only concern I have is अब उसको Manchester City सँग छ होइन next fixture. हजुर, So, हजुर। but you've still chosen Gaida. So, how do you defend yourself? Or किन होला त यो reason? गाइटाको चुज गर्नुपर्ने त्यो रिजन चाहिँ कस्तो हो भने अब एउटा मैले नर्मली एफपिएल खेलेपछि हजुरहरूले अब टिम हाल्दाखेरि नर्मली एउटा गेम विक हेरेर हाल्नुहुन्न क्या। सबैजनाले लङ टर्मलाई अलिक फोकस गर्नुपर्छ। एउटा गेम विक हालेर त्यसले हुन्छ नि रिपे गर्छ आफूलाई भनेर सोचेर हाल्यो भने चाहिँ त्यो डुब्यो नै भन्ने मान्छु म। एउटा हेरेर अब यसको यो पछिको फिक्चरहरू कस्तो छ त्यो हेरेर हुन्छ। अब म्यान सिटीमा नि अब यसले राम्रो खेल्यो भने सेभ पोइन्टहरू आइहाल्छ। नर्मल्ली 3-4 पोइन्ट्स भयो भने नि एकदम राम्रै हो। किपरको लागि किपरमा त्यस्तो फोकसै गर्दैन कसैले पनि। नर्मली म चाहिँ गर्दिनँ, अरूको चाहिँ अब त्यो चाहिँ थाहा भएन। तर नर्मली म चाहिँ त्यस्तो फोकस गर्दिनँ। त्यसको सट्टा किपरको सट्टा बरु हुन्छ नि अरू एक्स्ट्रा मनीहरू हामी अर्कोमा इन्भेस्ट गर्न सक्छौँ भन्ने हो। अनि मैले त्यस्तो त्यो गरेँ होइन। त्यसपछि यो अब म्यान सिटीको क्रिस्टल प्यालेसको म्यान सिटी पछिको फिक्चरहरू पनि अब एकदम हुन्छ नि लगत्तै राम्रै छ क्या। 14 गेमिङसम्म त एकदम राम्रो छ। त्यसपछि फेरि एउटा म्यान युनाइटेड फेस गर्छ। म्यान युनाइटेड पनि अब त्यस्तो टप फर्ममा छैन। त्यही भएर उनीहरूको फिक्चर झन्डै
25 गेम विकसम्म एकदम राम्रो छ क्या। एक-एउटा टफ गेम नाइस विक आउला त्यसमा अब 4 मिलियनको हुन्छ नि फोस्टर यिनीहरूलाई रोटेट गर्न सकिन्छ। त्यही भएर ग्वाइटा चाहिँ मलाई एकदम राम्रो पिक लाग्छ गेम विक 10 बाट। नाइस सो लङ टर्म प्लानिङ प्लस अब उसको या प्राइस भयो होइन अनि यु डोन्ट एक्सपेक्ट मच फ्रम गोलकिपर्स भन्ने त्यो आई थिङ्क आई रेजोनेट टु द्याट मलाई पनि आई हेभ अ भेरी चिप गोलकिपर होइन अनि let's see hey that's really nice let's move on to the defenders for game week 10 defenders now we have Cancelo we have Ben Chilwell Livramento Tinezana they have scored really good points recently you know especially Chilwell Livramento are doing really good Cancelo is scoring goals and he's also getting clean sheets you know so really nice pick तिम्रो दुईटा चाहिँ प्रिमियम टिम्सबाट राखेको छ एउटा चाहिँ यो chosen from Southampton होइन really nice let's throw some light on these picks ओके सो स्टार्टिङ विथ क्यान्सेलो होइन क्यान्सेलोको चाहिँ एकदम एट्याकिङ प्लेयर हो होइन मैले उसको गेम हेरिरहेको छु अब नर्मली म पोर्चुगललाई पनि फलो गरिरहेको छु अनि त्योमा मैले क्यान्सेलोको गेम हेर्दा एकदम एट्याकिङ हो क्या झन् पेपले त हुन्छ नि उसको गेमै चेन्ज गरिदियो क्या नर्मली यस्तो गेमले हुन्छ नि सेरिया साइडमा पहिला खेल्दाखेरि त्यस्तो देखाउँदैन थियो बट अब जब पेपले उसको हुन्छ नि खेल्ने त्यो नै बदलिदिइसक्यो क्या नर्मली कहिले ऊ मिडफिल्डर हुन्छ कहिले विङ ब्याक हुन्छ नि म्यान सिटीको अलिक अहिलेको यो हुन्छ नि ब्याक टु सिजन्स यो अग्वेरो यिनीहरू इन्जर्ड भएपछि यो क्यान्सेलेले एकदम हुन्छ नि आफ्नो अफेन्सिभ स्किल्सबाट एकदमै सपोर्ट गरिरहेको छ क्या म्यान सिटीलाई नर्मली अब हुन्छ नि अब ब्याक फोर खेलेर विदाउट स्ट्राइकर खेल्नलाई एकदम अप्ठ्यारो नै हुन्छ क्या जस्तो टिमलाई पनि फल्स नाइन खेल्दा नि अब पेपले फल्स नाइनमा अब त्यस्तो हुन्छ नि फिजिकल प्लेयरहरू राख्दैन नर्मली फोडेनहरू अनि यिनीहरू फोडेन टोरेसहरू राख्छ अनि त्यसमा अब हुन्छ नि स्कोरिङ गर्ने हेडिङ गर्ने त्यस्तो चान्स हुँदैन उनीहरूको एकदम पासिङ हुन्छ अनि त्यो पासिङमा मिडफिल्डलाई उनीहरूले ओभरलोड गर्न खोज्छ क्या त्यही भएर उसले क्यान्सेलोलाई चाहिँ एकदम राम्रो पिक हो अब उसको कमिङ फिक्चर्सहरू एकदम राम्रो छ यदि ऊ अब हुन्छ नि पेपले रोलेट गरेन भने चाहिँ एकदम एकदम राम्रो पिक हो क्यान्सेलो एकदम 6.3 त मलाई एकदम यो हुन्छ नि बार्गेनै जस्तो लाग्छ नर्मली यदि हुन्छ नि गेम टु गेम पुरै सिजन्स यदि कम्पेयर गर्ने हो भने ट्रेन्ड र उसको झन्डै मलाई त क्यान्सेलो नै अलिक त्यो जस्तो लाग्छ क्या एकदम ऊ एकदम बरु स्ट्याट्समा अन्डर पर्फर्म गर्न सक्छ तर ऊ अलिक क्लिनिकल छ क्या क्यान्सेलो got it nice really nice analysis there तिमीले उसको पास्ट गेम्सदेखि लिएर इन्टरनेसनल फिक्चर्सहरूमा पनि तिमीले नोटिस गरेको कुराहरू गर्यो होइन अनि हजुर you given an insight that it could be potentially challenging for the highest scoring defender होइन यो season फर against स्योर Trent nice फर स्योर nice lovely hey let's move on to Ben Chilwell उसले chance पाएकोदेखि he's really playing really good अनि what do you have to say about Ben Chilwell अनि Tuchelको formationमा how does it fit in अनि what do you think is he still nailed on player or there's still a rotation just के लाग्छ तिमीलाई स्टार्टिङ मैले खेल्नुभन्दा अगाडि चाहिँ अब हुन्छ नि चिलवेल यिनीहरू एलोन्जो यिनीहरूको त्यो नर्मली न्युजहरू पढ्दाखेरि अलि टुचेलले अब रोटेसनै गराउँछ भन्ने थियो अनि मैले स्टार्टिङ गेमिङदेखि नै मैले यो चेल्सीको डिफेन्डरहरूलाई त्यस्तो त्यो दिनँ अनि अहिले पछि हुँदै आएपछि अलोन्जो खेल्न थाल्यो कतिजनालाई अब हुन्छ नि चिलवेल राखेकोहरू कतिजना फ्रस्ट्रेट भयो क्या ल अलोन्जो यत्रो हुन्छ नि चिलवेल यत्रो 50 मिलियन ल्याएछ त्यत्रो किनेर ल्याएछ चिलवेललाई बेन्च गरेर अलोन्जोलाई खेलाउँछ के गरायो होला भनेर हुन्छ नि कति त्यो भयो नि फ्रस्ट्रेसन एफपिएल म्यानेजरहरूकोमा अनि पछि गएपछि अब अलोन्जोलाई अब त्यही भएर त्यो गरिरहेको थियो पछि अब चिलवेल आएपछि त अब हुन्छ नि उनीहरू अलि चिलवेल आएपछि कस्तो हुन्छ भने अलि एनर्जी हुन्छ क्या चेल्सीको साइडमा अब अलोन्जो अब अट्याकिङ भयो भने ऊ त्यसरी हुन्छ नि पछाडि कमब्याक गर्न सक्दैन क्या आउन अब विङ्गर्सहरू त एकदम फास्ट हो नि त इपिएलमा सानोतिनो त्यो बिस्तारै खेल्ने त्यो होइन एकदम फास्ट हुन्छ नि त्यो कमब्याक गर्नको लागि अलिक स्ट्रेन्थ हुन्छ नि अलिक पावरफुल भने चाहिँ चिलवेलै लाग्छ मलाई अलोन्जो हेरी डिफेन्सिभ साइड उसको एकदम राम्रो छ चिलवेको कन्ट्रिब्युसन अलोन्जो हेरी तर अफेन्सिभ चाहिँ अलि अलोन्जो नै अलि त्यो छ जस्तो लाग्छ मलाई बट चिलवेलको पनि नराम्रो त होइन तर त्यही हो अब स्टार्टिङ 3-4 गेमिङ्समै उसले अब कति 3 गोल हानिसक्यो क्यारे लगातार सबैलाई मलाई चाहिँ एकदम हुन्छ नि योभन्दा अगाडि 3-4वटा गेमभन्दा अगाडि नै मैले चिल्ड्रेन नलेकोमा चाहिँ अलिक थोरै रिग्रेट चाहिँ छ थोरै होइन धेरै नै भनौँ 3 गेम विकमा 3 गोल हाने अब त्यही चाहिँ त यो कमिङ गेमिङ्समा चाहिँ मैले उसलाई त्यही भएर राखेको छु र ऊ नेल नै छ जस अब अलोन्जोको त्यो हेरेर टचिलले पनि आफ्नो फर्मेसनमा चिलवेललाई अलिक त्यो नै देख्छ क्या अलि अफेन्सिभ पनि
राम्रो भएपछि डिफेन्सिभ कन्ट्रिब्युसन सबैलाई धेरै चाहिन्छ क्या। अब डिफेन्सिभ कन्ट्रिब्युसनै भएन भने अफेन्सिभ मात्रै हेरेर काम छैन। त्यही भएर मलाई लाग्छ टचेले अब चिलुलाई नै अलि आफ्नो प्रिफरेन्स दिन्छ भन्ने छ। त्यही त अब आई मिन मेजर अब एफपिएल म्यानेजर्सहरूको कन्सर्ट त्यही नै छ कि अब दे नो अब चिल्ड्रेन इज रियली गुड प्लेयर होइन, तर अब कहिले चाहिँ अब त्यो रोटेसन हुने हो कि भन्ने चाहिँ त्यो एउटा एकदम त्यो एउटा डाउट चाहिँ सबैमा छ होइन। द्याट्स वाइ वी क्यान सी अब हुन्छ नि ओनरसिप पनि 11.5% मात्रै छ, अब प्राइस उसको बढेर 5 मिलियन भइसकेको छ होइन। फिक्चर्सहरू यस्तो जुसी फिक्चर्सहरू छ, न्यू क्यासल छ, बर्नली, लेस्टर छ होइन। सो एभ्रिबडी वान्ट्स टु ह्याभ हिम, तर पनि अब त्यो एउटा डाउटले गर्दाखेरि चाहिँ ल्याउनु सकेको छैन। बट यु चाहिँ जस्ट प्रेम होइन त, जो जसको टिममा छैन। एउटा नर्मली एउटा आफ्नो हुन्छ नि बेन्चबाट आउने एउटा नर्मल अब बजेट डिफेन्डर पनि हुनुपर्छ क्या आफ्नोमा। अब यत्रो 10 गेमिङसम्म आएपछि एउटा बजेट अब बेन्च अलि पनि त्यो हुन्छ नि अलि स्ट्रङ भएन भने, धेरै स्ट्रङ त चाहिँदैन, नर्मली पोइन्ट हुन्छ नि स्कोर गर्ने होस् क्या। मैले यसमै अलि विक थिएँ म गेमिङ 10 सम्म, यहीँबाट मलाई थाहा छ क्या कस्तो भइछ मलाई भनेर। यदि गेमिङ 10 सम्म गेमिङ 9 सम्म मेरो अलिक बेन्च स्ट्रङ भइदिए कस्तो हुन्थ्यो भनेर त्यहीबाट चाहिँ अलिक हो। Got it. All right. Really nice. We talked about bench Chilwell. Let's move on to Livramento from Southampton. Right? अब तिमीले bench player की कुरा गर्यो होइन, you cannot go wrong for a really good bench player or even the third choice or fourth choice defender मा होइन, Livramento is really good form होइन। फर्म पनि एकदम राम्रो छ, उसको डिफेन्सिभ साइड पनि एकदम मैले राम्रै देखेको छु। अब हुन्छ नि ऊ पनि एउटा प्लेयर हो जुन एकदम बजेट फ्रेन्डली, जुन मैले आजसम्म मैले टिममा हालेको थिइनँ गेमिङ 9 सम्म, बट गेमिङ 10 मा अब हुन्छ नि आइ एम गोइङ टु वाइल्ड कार्ड। त्यसपछि अब लिभरामेन्टो त मैले राख्छु नै भन्ने छ, किनकि एकदम नेल देखिरहेको छ साइडमा। अनि लिभरामेन्टो राखेर अब 4.3 को राम्रै हो नि गोल के अरे डिफेन्डर आफ्नो साइडमा त्यो गर्न त एकदम प्लेइङ हो। साउथह्याम्पटनको फिक्चरहरू पनि राम्रै छ, रोटेट गर्न इजिली सकिन्छ। एउटा हुन्छ नि फ्रस्ट्रेसन हुँदैन नि त 6 मिलियन प्रिमियम प्लेयरलाई राखेर रोटेट गर्न, र हुन्छ नि नर्मली बजेट प्लेयरलाई राखेर यस्तो गर्न रोटेट गर्न सजिलो हुन्छ। त्यही भएर लिभरामेन्टो चाहिँ अलि हुन्छ नि वाच अन हो, प्लेयर टु वाच। त्यही त अब if you look at the defenders तिमीले चुज गरेको होइन, they are almost like 15 million जतिको बजेट छ नि त तिनजनाको। अनि if you average them down it will be like 5 million each तिनटा प्लेयर्सहरुमा होइन। अनि अब रोटेसन रिस्कहरुमा चाहिँ जसरी तिमीले भन्यो नि त, if you can have a 4.3 million defender who can come in and replace, यदि अब कोहीलाई बेन्च गर्दै अब लास्ट इयरमा अब इन्जर्ड भयो भने त्यस्तो प्लेयर्सहरु चाहिन्छ क्या होइन। सो I really like the picks that you made. Yeah, होइन। And thank you. Let's move on to the midfield option. I'm really excited for the midfield option for game 10. This month, say we have Mo Salah and Kevin De Bruyne and Mason Mount and Mbeumo छ होइन। I know you're a Liverpool fan, right? So त्यही त अब do you think Mo Salah is in his form of his life? अहिलेसम्म Mo Salahले यतिको देखाउन सकेको थिएन, अथवा what do you think? Or does he have a higher ceiling than this? Can he keep scoring the whole season like this? के गर्छ तिमीलाई भन नि त। मलाई किप स्कोरिङ अब होल सिजन चाहिँ मैले यस्तो सोचेको छैन, तर उसले आफ्नो हुन्छ नि अब नर्मली त्यस्तो उसको हुन्छ नि एकदम गोल ड्राउट पिरियड चाहिँ आउँदैन भन्छु म। उसले एट्याकिङ रिटर्न्स दिइरहन्छ, किनकि लिभरपुल साइड हाम्रो लिभरपुल साइड एकदम त्यो छ क्या, एट्याकिङ छ एकदम, अफेन्सिभ डिफेन्सिभ एकदम त्यो छ क्या, क्रिएसन छ सबै मिडफिल्डमा हुन्छ नि। अब एउटा त्यो छैन क्या, अब 1-2 गोल हानेपछि हुन्छ नि अब हामी डिफेन्सिभ खेल्छौँ भन्ने छैन क्या, यु किप अन एट्याकिङ जस्तो हो क्या हुन्छ नि फर्मेसन। योर्गेन क्लपले नै त्यो एउटा माइन्डसेट चेन्ज गराएको छ क्या, कसरी यो गर्नुपर्छ, यो टिममा आएर कस्तो गर्नुपर्छ। त्यही भएर अनि मलाई साला एकदम अब साला नराखिकन चाहिँ होइन, अब मलाई लाग्छ अब यो एन्डसम्म अब उसको जस्तो भयो नि गेमिङ फिक्चर्सहरू पनि एकदम राम्रो छ। अब साला नराखिकन गेम खेल्न चाहिँ गेमिङहरू यो एफपिएल खेल्न चाहिँ एउटा त्यो नै हुन्छ होइन। मैले एउटा चान्स ल्याएको थिएँ गेमिङ 9 मा केनमा होइन, मलाई थाहा थियो साला वुड स्कोर, बट होइन वेस्ट ह्याम युनाइटेडसँगको त्यो केनको फर्म हेरेर पहिलाको हेरेर नर्मली मैले केनलाई ब्याक गरेको भन्दिनँ, तर केनले चाहिँ अलिक हुन्छ नि बेसी पोइन्ट स्कोर गर्छ कि भन्ने थियो क्या, किनकि केन र सन पनि फर्स्टचोटि लिङ्क हुँदै थिए। अनि
अब त्यस्तो सोच्न आयो क्या के चाहिँ हुन्छ कि अलिक बेसी चाहिँ पोइन्ट यता स्कोर हुन्छ कि भन्ने थियो क्या बट हुन्छ नि सालाले रिप अपार्ट गरिदियो क्या मेरो थट्सहरू Oh, and also look at the ownership. He's almost like 70% of the FPL managers having. That's more like हुन्छ नि अब 1/3 it's huge. भनौँ It's huge होइन अब यो 1/3 केसमा चाहिँ you cannot you cannot think of playing FPL without having Salah on your team होइन त यो चाहिँ हो नर्मली एफपिएलमा मलाई त अब हुन्छ नि अब एकदम टफ फिक्चर्स आयो भने अब त यु क्यान होइन नर्मली जुनै गेम विकमा पनि सालालाई क्याप्टेन गर्दा हुन्छ क्या त्यस्तो फर्ममा छ होइन Exactly. ट्रेन्डले नि सोसियल मिडियामा आएर होइन बेस्ट प्लेयर इन द वर्ल्ड भनिसक्यो है अँ, अब हो अँ, करेन्टली इज द बेस्ट प्लेयर इन द वर्ल्ड होइन यो चाहिँ कुनै हो डाउटै छैन नर्मली कसैले नो पनि डाउट त्यो नो गर्न डाउट सक्दैन यो अहिले चाहिँ फ्याक्टै हो यो चाहिँ होस् अब नर्मली फर्म कन्टिन्यू कतिमा गर्न सक्छ त्यसमा भर पर्छ अब होइन तर उसको हुन्छ नि अब आफ्नो बेन फोस्टर पनि आएर अस्ति रिसेन्टली एउटा त्यो नोट दिएको थियो हाउ साला वाज लाइक हुन्छ नि इन गेम्स होइन आफ्टर गेम सकेपछि कसरी सालाले के च्याट गर्यो त्यस्तोमा नि थियो अनि ऊ एकदम प्रोफेसनल रहेछ क्या आफ्नो गेममा हुन्छ नि नर्मली हामीलाई त अब इन्टेरियर बिहेभियर थाहा हुँदैन नि त हामी त नर्मली हुँदैन फ्यान हो गेमहरू हेरिन्छ नर्मल थाहा हुँदैन अब कति कन्फ्लिक्टहरू पनि आइरहेको हुन्छ अब यो हुन्छ नि सालाले किन साइन गरेन कन्ट्र्याक्ट यस्तोमा आउँछ अब नर्मली अब साला जस्तो प्लेयरले अलिक हुन्छ नि लिभरपुलबाट पनि अलिक मोर नै डिजर्भ गर्छ क्या हुन्छ नि अलि करेक्ट उसले पनि यस्तो गरेको छ उसको पनि आफ्नो त्यो हुन्छ अब त्यसरी आफ्नो इम्पोर्टेन्स देखाएको छ लिभरपुल साइडमा अब लिभरपुलले पनि अब उसको हुन्छ नि बोर्डहरूले मेम्बर्सले नि अब उसको सुनिदिनुपर्छ त्यही हो उसको करेक्ट फिक्चर्सहरू एकदम राम्रो छ अब उन चाहिँ एकदम हुन्छ नि नराखिकन गेमिङ चाहिँ एफपिएल नहेले नि हुन्छ भन्छु म त्यही हो साला एकदम एनी गेमिङमा पनि क्याप्टेन गर्न सकिन्छ जस गरे मैले आई हेभ बिन क्याप्टेनिङ साला फ्रम गेम विक 2 1मा चाहिँ थिएन है 1मा हजुर थिएन 2बाट चाहिँ अनि it has come so easy to play FPL के त्यसपछि अँ, चाहिँ हुन्छ नि because I used to fret so much कि कसलाई क्याप्टेन हाल्ने लास्ट मोमेन्टमा पनि डिसिजन लिनु गाह्रो हुने यताउति होइन अहिले मैले चाहिँ अब मैले त्यो कुरा चाहिँ I've just left it to Salah and he has been scoring goals and he has been delivering me points होइन अनि हजुर I'm just so thankful for Mo Salah that the way he's performing right now होइन अनि yeah it's absolutely brilliant के अब जसरी he has made it so easy जति जति कुरा गरे पनि अब we can keep going keep talking about Salah होइन let's move on to the next midfielder होइन we have Kevin De Bruyne from Manchester City उसले ऊ अब इन्जर्ड थियो त्यसपछि अनि after he has made a comeback त्यस्तो एकदमै heavy impact we know that Kevin De Bruyne he pulls the strings from the back अब he comes and scores goals होइन तर त्यस्तो prolific scorer होइन but we know he has everything on his locker but FPL wise यो सिजन त्यस्तो फायरी स्टार्ट गर्न सकेको छैन डेब्रुनाले there's only 4% ownership but what do you think about him अब म्यान सिटीको अब हुन्छ नि अपकमिङ फिक्चर्सहरू एकदम राम्रो छ अब ओनरसिप पनि डिब्रुनाको मात्र 4% छ अब एकदम हुन्छ नि डिब्रुनालाई कुन टाइममा ल्याएर कस्तो गेम विकमा ट्याक्क हाल्ने भनेर जसले अब हुन्छ नि अलिक सोचेर गर्छ नि त्यसले डिब्रुनाको एकदम हुन्छ नि म्याक्सिमम् पोइन्ट पाउँछ र एकदम बेनिफिसियल पनि हुन्छ उसलाई किनकि अब डिब्रुना त हुन्छ नि अब 70 मिनटमा आएर पनि अब मस्ट प्लेयर हु क्रिएट्स चान्स हुनसक्छ एउटै गेम हुन्छ नि जब 70 मिनटको गेम आएर 20 मिनटमै उसले आफ्नो चान्सेसहरू त्यति निकालिदिन्छ जुन इन्टायर प्लेयरले निकाल्न सक्दैन क्या अब म्यान सिटीको एउटा ऊ बिचको एउटा स्पार्क हो क्या हुन्छ नि कसरी चान्स क्रिएट गर्न मिल्छ उसको त हुन्छ नि नर्मली पासिङ हुँदैन उसको त एकदम एकदम टाइट पासिङ हुन्छ मात्र के हुन्छ भने एउटा फिनिसिङ टच मात्र चाहिने हुन्छ क्या कुनै कुनै प्लेयरलाई हुन्छ नि त्यस्तो डिब्रोइना एकदम त्यो छ अब जस्ट वाच गरिरहनुपर्छ यो गेम 10बाट उसको एकदम राम्रो छ फिक्चर्सहरू अब आफूले अब सोचेर ठ्याक्क राइट टाइम एकदम राइट प्लेयरलाई राइट टाइममा लियो भने चाहिँ एकदम क्लिक हुनसक्छ आफ्नो एफपिएल पोइन्ट्सहरू पनि अनि हुन्छ नि आफ्नो पोजिसनहरू ऱ्याङ्कहरू पनि बढ्दै जान सक्छ सो डिब्रोइना इज द प्लेयर टु वाच फर मी या त्यही त अब if you, the low ownership मा चाहिँ you have that option to really leapfrog and so many players उसको पोइन्ट्सहरू ल्याउन सक्यो भने it'll just come to you अनि we all know De Bruyne he is a really good player अनि that's really nice insight of De Bruyne and his gameplay let's move on to the other Chelsea midfielder we have Mason Mount he scored a hat-trick last game and he also had a assist होइन
उम्, And are we seeing a different side of Mason Mount our उम्, coming gaming span? We know that he has really good player होइन तर एफपिएल वाइज उम्, त्यस्तो त्यस्तरी उम्, हुन्छ नि पोइन्ट लिएर अँ, आउला जस्तो लागेको थिएन उम्। बट व्हाट डु यु हेभ टु से यस्तो अब माउन्टको किन यस्तो गेम अलि त्यो हुन्छ भन्दाखेरि अब हुन्छ नि स्ट्राइकर अगाडि छ भने माउन्ट एकदम एकदम हुन्छ नि साइडवार्ड पासिङ गर्छ एकदम स्टार्टिङ हुन्छ नि एकदम सिधै गोल त्यसमा जाँदैन नर्मली साइडवार्ड पासिङ हुँदै त्यो गर्दै गर्छ एउटा ऊ पनि एउटा त्यो हुन्छ नि हिडन जेम जस्तो हो क्या चेल्सीको साइडमा जुन टचेलले चाहिँ एकदम त्यो गरेर खेलाइरहेको छ क्या एकदम हुन्छ नि रोटेसन भन्दा नि उसको प्लेयर पोजिसन उसको पोजिसनिङ हो होइन जुन हुन्छ नि अपोजिसन प्लेयरहरूले त्यो नै गरेर हुँदैन क्या ऊ कहिले डिप झरेर आउँछ कहिले ऊ हुन्छ नि लेफ्ट विङमा गएर सपोर्ट गरेर आउँछ चिलवेलहरूलाई क्रसिङमा सबै त्यही भएर एउटा माउन्ट चाहिँ एकदम प्लेयर चाहिँ अब लुकाको इन्जर्ड छ नि त अब लुकाको इन्जर्ड भएपछि अब काई हाभर्ट्स पनि अब हुन्छ नि नर्मली त्यस्तो फर्ममा देखिँदैन ऊ काई हाभर्ट्सलाई पनि एकदम त्यो चाहिन्छ क्लियर पासिङहरू हुन्छ नि क्लियर गोल चाहिन्छ त्यस्तो हुन्छ नि ग्लो क्लियर गोलको भ्यू चाहिन्छ क्या उसलाई गोल हान्नको लागि अनि त्यस्तो लागि अनि मलाई खासै त्यो लाग्दैन अब काई हाभर्ट्स जोस् काई हाभर्ट्सको त्यो हेरेर प्राइस हेरेर माउन्टको हेर्दाखेरि चाहिँ अलि माउन्ट नै हो कि भन्ने जस्तो लाग्छ किनकि यो गेमिक हेरेर चाहिँ मैले माउन्टलाई राखेको होइन किनकि जबदेखि हुन्छ नि अब लुकाको इन्जर्ड भएपछि अब हुन्छ नि अब माउन्टको चाहिँ अब अलि ऊ अफेन्सिभ हुन्छ नि त अब ऊ अब प्रेसिङ गर्नु जान्छ नर्मली अब पहिला लुकाको जान्थ्यो भने अब ऊ प्रेसिङ गर्छ अब फरवर्ड पासेस उसले धेरै पाउँछ त्यही भएर मलाई लाग्छ माउन्ट चाहिँ अबको गेमिङबाट अब 3-4 गेमिङ्स छ राम्रै छ होइन अब त्यहाँबाट चेन्ज गर्दै गरे पनि भयो नभए 3-4 गेमिङसम्म चेल्सीको राम्रै फिक्चर छ सो यु क्यान ह्याभ द्याट प्लेयर सो माउन्ट चाहिँ मैले राखेको छु राम्रै बरं गर्छ भन्ने छ त्यही त अब लुकिङ एट द वे चेल्सी आर स्कोरिङ गोल्स होइन अनि अब लगभग एउटा डिफेन्डर चाहिँ धेरै म्यानेजरहरूको अलरेडी छ बट इफ यु वान्ट टु एड सम मोर चेल्सी प्लेयर्स इन युर प्लेइङ 11 देन माउन्ट इज द प्लेयर होइन All right, really nice. Let's move on to the last option. We have Mbuemo from Brentford. Brentford को फिक्चर्सहरू एकदम राम्रो हुन लागेको छ होइन their corners Burnley छ Norwich छ र Newcastle छ अनि he is still cheap 5.6 million छ अनि he plays like a forward होइन त अगाडिको उसको front two मा सपोर्ट गरिरहेको हुन्छ उसले so is that the reason for Mbuemo धेरैजनाको टिममा त छैन Mbuemo अब यस्तो अब हुन्छ नि अब जब अब यस्तोमा अब हामीलाई पछि गएर अब 2-3 गेमिङ्स पछि अब हामीलाई अब 2टा प्रिमियम फरवर्ड्सहरू चाहिने पनि अवस्था आउनसक्छ अब कुनै बेला अब केन पनि अब इम्पोर्टेन्स हुँदै आइरहेछ अब केन पनि चाहिन्छ होइन अनि त्यसपछि अब अर्को भाडी पनि खतरा भइरहेछ अब भाडी र अब रोनाल्डोको पनि फिक्चरहरू राम्रो आइरहेछ मलाई लाग्छ हामी अब 3-4 गेमिङ्स पछि सबैजना 2टा प्रिमियम स्ट्राइकरमा जान्छौँ जस्तो लागिरहेछ क्या नर्मली एउटा प्रिमियम लिएर एउटा हुन्छ नि बजेट फ्रेन्डली लिएर अनि अर्को पनि प्रिमियम लिएर 3 फरवर्ड्स चाहिँ हामी त्यसरी कुनैको टिम पनि ब्यालेन्स हुँदैन क्या त्यसरी त्यही भएर मलाई लाग्छ अब सबैले मिडफिल्डर चाहिँ एकदम बजेटवाला हेरेर अनि 2टा प्रिमियम लिएर अब कमिङ गेमिङ्सहरू कन्टिन्यू गर्छन् जस्तो लागिरहेछ अनि त्यही भएर अब एमबीको चाहिँ एकदम बजेट फ्रेन्डली छ जब 5.6 मिलियन तर उसको फिक्चर्स पनि एकदम राम्रो छ अनि फिक्चर्सहरू राम्रो भएर उसको कन्ट्रिब्युसन पनि राम्रो छ तर एकदम हुन्छ नि 6 चोटि गोल पोस्टको त्यसमा हान्दा त एकदम हुन्छ नि 6 चोटि बारमा हानिसक्यो होइन कति कति डुबाइसक्यो होइन पोइन्ट्स चाहिँ होइन तर अब हुन्छ नि अब कमिङ गेम्सबाट चाहिँ एकदम उसको अब उसले प्रेसिङ पनि गर्ने हो अब नर्मल्ली टोनी एकदम मिडफिल्ड जसरी खेलिरहेछ त्यही भएर चान्सेस अब एमबिमोले पाउने हो अब यदि ऊ फिट छ भने एकदम त्यो छ भने एमबिमो चाहिँ हुन्छ नि अब एकदम बजेट हेरेर अब यस्तो बजेट प्लेयरहरूले हजुरहरू सबै कन्ट्रिब्युसन दिन्छ भनेर नि हाल्ने होइन क्या नर्मली हुन्छ नि अब 2 गेमिङ्समा 3 गेमिङ्समा एकदम हुन्छ नि डबल डिजिट हल त्यस्तो दिन्छ भनेर हाल्ने हो नि त नर्मली अब उसले हरेक गेमिङमा हान्छ भनेर त त्यो कसैले हाल्दैन त्यही भएर फिक्चर्स वाइज चाहिँ अब उसले अलि राम्रै पर्फर्म गर्न सक्छ सो त्यही भएर मैले एमबिमोलाई राखेको छु All right. Yeah, really nice pick over there. So lots of really good talent, right? Midfield matching. And really nice picks. Let's move on to the forwards for game week 10. Forward, we have got Harry Kane, we have got Vardy, and we have Wang from Wolves, right? हजुर Really excited about knowing more of these. But let's start with Harry Kane. Harry Kane, he hasn't started really good this season, right?
Yeah. But I think going forward, there's no doubt that Harry Kane is going to score 20 plus goals. त्यो त हो. But if the 10 game week पनि हालेको छैन भने maybe now is the time to bring Harry Kane. Do you think so? यस अफ कोर्स, किनकि अब हुन्छ नि स्टार्टिङ फेजमै अब हुन्छ नि उसको फ्युचरमा अलि अनसर्टेन थियो, अनि हुन्छ नि अब कसैले आफ्नो अनसर्टेन फ्युचर भएर प्लेइङ त्यो गर्छ भन्ने छैन होइन, Yeah. अनलेस अब आफ्नो मेन्टालिटीमा अब कसैको त्यो छ भने, नभए त अब कसैको मेन्टालिटी त्यस्तो हुँदैन, अब कसैले आफ्नो फ्युचर हेरेर गेम खेलेर हुन्छ। सो कसैलाई त्यो हुन्छ क्या, अलि अनसर्टेन आफ्नो फ्युचर भएर खेल्नलाई अलि अप्ठ्यारो हुन्छ। जब आफ्नो सर्टेन फ्युचर छ, अब हुन्छ नि अब म चाहिँ यही क्लबमा बस्ने हो, यही क्लबलाई अब मैले त्यो गर्ने हो भनेपछि छुट्टै त्यो हुन्छ क्या। तर उसको स्टार्टिङ फेजमै अब 3-4 गेमिङ्समै त्यस्तो भयो, अनसर्टेन फ्युचर थियो, अनि सडनली अब गेमिङ 4-5 आएर अनि अब म यहीँ स्पोर्ट्समै कन्टिन्यू गर्छु भन्ने कुरा आयो। अनि त्यहाँबाट अब हुन्छ नि अब एक्कासी टिक हुन्छ भन्ने हुँदैन नि त, अब प्लेयरहरू स्टार्टिङमा अब उसको फिक्चर्सहरू पनि अलिक टफ नै थियो। अब अबको फिक्चर्सहरू चाहिँ उसको एकदम राम्रो नै छ। अब स्पोर्ट्समा अब हुन्छ नि गोल कन्ट्रिब्युसन अब कसले गर्छ धेरै भन्दा त अफकोर्स होइन, ह्यारी केन नै हो होइन। सनको पनि, सन र ह्यारी केनको लिङ्क चाहिँ हुन्छ नि एकदम त्यो छ क्या। पहिला पनि पोर पोर गेमिङमा पनि मैले सन र ह्यारी केनलाई राखेको थिएँ। अब यो पालि पनि अब यसो हुन्छ नि, अब यो केन केन त अब नर्मली स्टार्टिङमा हो, पेनाल्टीमा छ एकदम, त्यसमा फाइदै छ जे होस्। त्यही भएर केनलाई पिक गरेर चाहिँ अब पछि हुन्छ नि 2-3 गेमिङ्स पछि कन्टिन्यू गर्दै गएपछि अब सनले पनि कस्तो कन्ट्रिब्युसन दिन्छ, अब त्यो अनुसार अब सनको लागि पनि एउटा प्लेस चाहिँ म बनाउँछु। अब त्यो यदि हेरौँ गेमिङ कसरी जान्छ, त्यही भएर मैले केनलाई चाहिँ राखेको छु। सो द्याट्स इट इज। त्यही त, ओनरसिप इज भेरी लो होइन, ह्यारी केनको 6.6% मात्रै ओनरसिप छ कमिङ इन्टु गेम विक 10। बट त्यही त, प्राइस वाइज चाहिँ हिज स्लाइटली हायर, अब 12 million छ होइन, देयर सो मेनी मोर अप्सन्स। अब अहिले नै कतिजनाले ट्रस्ट गर्न सकिसकेको छैन ह्यारी केनलाई, but you can take advantage of that and trust Harry Kane on the. Yeah. All right, so nice. Let's move on to next option. We have Jamie Vardy. Jamie Vardy, he has been scoring goals, you know. I mean, 31.5% of ownership. उसले लास्ट 6 म्याचेसमा 5 गोल हानिसकेको छ। अनि I mean, you cannot say Jamie Vardy is getting older. Looking at the performance, उसको हेर्दाखेरि चाहिँ होइन, and he has that spark, he has that fire. He likes scoring goals, होइन, and he's really fit. अब what do you think अब coming game weeks-मा कस्तो हुन सक्छ Vardy performance? Or we have अब Patson Daka पनि छ त्यहाँ, Iheanacho छ होइन, Vardy को कस्तो हुन्छ होला टिममा प्रेजेन्स? प्रेसर चाहिँ उसले अब आफ्नो हुन्छ नि पोजिसन रोटेसन त अलि हुन्छ नै होला, किनकि अब हुन्छ नि डाका आइसक्यो। पहिला जस्तो इलिनाचो मात्र छैन फरवर्ड लाइनमा होइन, अब डाका पनि राखेको छ। अब नर्मली अब 3 फरवर्ड्समा हुन्छ अब लेस्टर। अनि भाडीको चाहिँ कस्तो भने उसँग एउटा हङ्गर छ क्या, डिजायर छ क्या, म जस्तो भए नि हुन्छ नि, जस्तो क्रसमा पनि मै एन्ड अप हुन सक्छु गोल गर्न, जस्तोमा पनि मै एन्ड अप हुनुपर्छ भन्ने उसँग त्यो छ क्या, स्पार्क हुन्छ नि। अब हङ्गर नभइकन, डिजायर नभइकन अब मैले यो चिज हासिल गर्छु भन्ने नि हुन्न नि त। नर्मली भाडीसँग त्यो छ क्या, एकदम यत्रो ओल्डर भयो भने 32-33 भइसक्यो, त्यही पनि स्टिल इज गोइङ होइन। अब उसले आफ्नो पर्फर्मेन्स अझै मलाई कन्टिन्यू नै गर्छ जस्तो लाग्छ उसको। मैले खासै नर्मली भाडीहरूलाई युज गर्दाखेरि अब हुन्छ नि, अब सडनली अब इन्जर्ड भयो, अब इन्जर्ड भएर फेरि आउँदाखेरि अब हुन्छ नि एकदम लङ टाइम लाग्ने प्लेयर जस्तो लाग्दैन क्या भाडी। नर्मली मैले पहिल्यैदेखि स्टार्टिङमै अब मैले जबदेखि इपिएल हेर्न, इङ्ग्लिस प्रिमियर लिग हेर्न थालेँ, त्यही बेलादेखि नै मलाई त्यस्तो लाग्दैन थियो। जस्तो अब नर्मली इन्जर्ड भएपछि कसैको त हुन्छ नि लङ ड्राउट हुन्छ नि गोल स्कोरिङको लागि, भाडीको लागि त्यस्तो हुँदैन। त्यो नर्मली एकदम प्रेसिङ खेलाडी हो, प्रेस गरिरहन्छ अनि गोल त्यहाँबाट आइहाल्छ क्या। त्यही भएर मलाई लाग्छ भाडी चाहिँ एकदम राख्नै पर्ने प्लेयर हो। अब इन्जुरीको छ भने चाहिँ त्यो अलि भएन, नभए इन्जर्ड छैन भने चाहिँ नर्मली भाडी चाहिँ राख्दै हुन्छ, राम्रो प्लेयर हो। Yeah, you can still count on Jamie Vardy, you know, For in sure. Leicester team. So really nice pick. Next one, the last pick we have for the game week 10 is Wong from Wolves, you know. I was really excited to have him हुन्छ नि अब प्रिमियर लिगमा कस्तो गर्छ होला जस्तो लागेको थियो होइन, because there's so many, there are not much Asians who have come and then performed really well, but Wong is the player होइन, and he's been scoring goals. What do you have to say about him? वाङको चाहिँ अब हुन्छ नि, अब अहिले वुल्स एकचोटि हुन्छ नि, अहिले त्यो फर्स्ट स्टार्टिङ फेजतिर उनीहरू एकदम गोल ड्राउटमा परिरहेको थियो क्या।
राहुल हिमिनेजले पनि आफ्नो हुन्छ नि त्यो गरिरहेको थिएन, गोल स्कोरिङ फर्ममा थिएन ऊ पनि। अनि उनीहरू वुल्सको साइडमा सबै थियो, तर एउटा गोल मात्र थिएन क्या, हुन्छ नि गोलै मात्र भएन। अनि त्यो मात्र भएन, जब वाङ आयो त्यसपछि अलि हुन्छ नि अलि बिट फरवर्ड भयो क्या। अब वाङ पनि एकदम स्पिडी छ होइन, हुन्छ नि कट इनसाइड गरेर आउटसाइड गरेर गोल स्कोरिङ उसको एकदम त्यो छ। त्यही भएर मलाई लाग्छ वाङ चाहिँ अब उसको ओनरसिप हेरेर, उसको प्राइस हेरेर, कमिङ फिक्चर्सहरू पनि हेरेर एकदम वाङ चाहिँ हेर्नै पर्ने प्लेयर हो र राख्नै पर्ने प्लेयर हो जस्तो लाग्छ। सबको आफ्नो त्यो हुन्छ, तर मलाई लाग्छ वाङको चाहिँ त्यो हुन्छ नि राहुल हिमिनेज र उसको एकदम मिलिरहेछ क्या, हुन्छ नि जस्तै केन र समको लिङ्कअप मिला जस्तै वाङ त्यसको नि मिलिरहेछ। सो इफ दे गोन लाइक द्याट, उनीहरूको अझै हुन्छ नि गेम विकबाट अब अझै धेरै पोइन्ट्सहरू स्कोर गर्न सक्ने चान्सेसहरू हुन्छ। सो वाङले अलरेडी अब 4 गोल्स स्कोर गरिसक्यो इपिएलमा। सो आई थिङ्क ही विल कन्टिन्यू हिज फर्म। सो त्यही भएर मैले वाङलाई राखेको हुँ। And also compared to other teams, they tend to score goals, they're really good side. I think they're like a complete side. I mean, Wong will really benefit from those team play. I feel that I'm really happy that he has kick-started his Premier League career in really good fashion. Let's see how it goes, right? And yeah, those were the picks for game week 10 forward option 9. Uh, we have completed all those. Well, let's move on to the master point for game week 10. As much as we'll discuss about players who you might have to avoid or just wait a bit to bring them in your team. Some of them might have gone out of form, some of them might have been injured, or some of them might have been out of the coach game plan man नपरे हुनसक्छ होइन. But yeah, the players we'll be discussing. Let's start with Sanchez from Brighton. He was really good popular pick for a long period, and he has scored points. But why do you think we should avoid him? वी सुड, मैले चाहिँ यसलाई हुन्छ नि सान्चेजलाई पर्टिकुलरली लिभरपुलको गेम हेरेर चाहिँ अभोइड गरेको हुँ। बट स्टिल उसको पर्टिकुलर हेरेर पनि अब हुन्छ नि कमिङ गेम्सहरू अब 2-3 गेम्स राम्रो भए पनि उसको अलि हुन्छ नि राम्रो भन्नाले अलि टफ साइडसम्मै छ क्या। नर्मली इजी साइडसँग छैन, एकदम बटम हाफको टिमसँग छैन, नर्मली टफ मिडल अफ द टेबलहरूसँग प्लेयर टिमहरूसँग छ। सो त्यही भएर मैले सान्चेजलाई चाहिँ अब हुन्छ नि अभोइडै गर्न चाहन्छु। सो अभोइडै गरेको छु। अब लिभरपुलको फिक्चरमा पनि अब लिभरपुलले अब स्कोर गर्दैन आफ्नो एनफिल्डमा भन्ने चाहिँ म त्यो हुन्छ नि पत्याउँदिनँ होइन। भयो भने चाहिँ नर्मली हुन्छ नि एकदम त्यो हुन्छ होइन, बट स्टिल होइन आफ्नो टिमलाई चाहिँ अलि त्यो हुन्छ नि कन्फिडेन्स जस्तो त्यो चाहिँ गरेको छु। अब हेरौँ सान्चेज चाहिँ मैले त्यही भएर अब उसको ओनरसिप पनि धेरै छ। नर्मली प्राइसमा त उसलाई केही त्यो छैन, तर अब हुन्छ नि गोलकिपरबाट पनि हामीले अब हुन्छ नि अलिकति पोइन्ट कन्ट्रिब्युट गरोस् भन्ने हुन्छ नि त हाम्रो टिममा। त्यही भएर मैले अब सान्चेजलाई चाहिँ अब कमिङ गेम्समा पनि उसको फिक्चरहरू नराम्रो भएर अब अलिक टफ नै फिक्चर छ, नराम्रो भन्नु पर्दैन नि। त्यही भएर अब सान्चेजलाई चाहिँ मैले यसरी अलि अभोइड गर्न खोजेको छु अब गेमिङ टिमबाट। त्यही हो। Alright, त्यही त yeah, Sanchez still a lot of managers have him, तर अब fixtures wise चाहिँ it could be that he would not be scoring too much of points. All right. Let's move on to Benrahma. Benrahma from West Ham. He's really started a really lovely fashion start गरेको थियो, but right now points are त्यति धेरै आएको छैन होइन. But the ownership is still there, almost 34% ownership छ Benrahmaको. So how do you have to see this? बेनरामाको स्टार्टिङ फेजमा मैले स्टार्टिङदेखि नै राखेको थिएँ बेनरामालाई चाहिँ होइन आफ्नो टिममा। स्टार्टिङमा हेर्दाखेरि एकदम क्लिक थियो क्या। अब हुन्छ नि अब जे लिङ्गार्ड नआउने भएपछि उसले एउटा यो पाइसकेको थियो क्या टिममा, हुन्छ नि एउटा स्पिरिट, सबले उसलाई त्यो गरिरहेको थियो, अलि इन्करेज गरिरहेको थियो। अनि उसको अब प्राइसिङ पनि त्यो बेला लो नै थियो, फिक्चर एकदम राम्रो थियो वेस्ट ह्याम युनाइटेडको। अनि बेनरामा चाहिँ त्यो बेला अलि मलाई लाग्थ्यो अब हुन्छ नि अब क्लिक हुनसक्छ बिचमा गएर भनेर, अनि मैले राखेको थिएँ फिक्चर वाइज हेरेर अनि प्राइस पनि उसको हेरेर। अनि उसले मलाई रिटर्न्स पनि एकदमै राम्रो गरे सबै कम कति अप टु गेमिङ 8 सम्म राखेको थिएँ मैले, त्यो बेलासम्म उसले राम्रै गेमिङ रिटर्न्सहरू दियो। बट अबको चाहिँ अब डिफ्रेन्ट आयो क्या, एफपिएलको डिफ्रेन्ट फेज आयो क्या, जब अब हुन्छ नि अब टफ गेमिङ्सहरू पनि आयो। अब सजिलोसँग अब गेम हुन्छ नि 3-0 5-0सँग जितिँदैन होइन।
अब टफ Mm, गेमिङ आयो अनि त्यही भएर अब बेन्ड्रामाको चाहिँ अब गेमहरू पनि अब हेर्दै गर्दाखेरि अलिक ऊ पनि साइडवेज पासहरू मात्र गरिरहेछ। अब नर्मली अब क्लिक भएर अलिक स्कोरिङ चान्स निकाल्ने भने एउटा अलिक बोइन देखिरहेको छु मैले। अनि फोर्नाल्स बेन्ड्रामा चाहिँ अलिक त्यसमै हुन्छ नि बिचमै कतै हरा जस्तो भइरहेछ क्या। त्यही भएर अब uh-huh. बेन्ड्रामाको चाहिँ मलाई अब फिक्चर्स वाइज हेरेर ओनरसिप हेरेर पनि अब हुन्छ नि अब बेन्ड्रामालाई चाहिँ अभोइडै गरौँ भन्ने छ। Mm. Yeah, त्यो चाहिँ मलाई हामीले I think a lot of us उम्, has noticed होइन उसको उम्, त्यस्तो उसले त्यस्तो उम्, स्ट्राइकहरू पनि त्यस्तो लिइरहेको छैन उम्, पोजिसनिङहरू पनि so much far away from the box होइन उम्, अनि उम्, probably like Fornals could be the other choice होइन that you have उम्, given. Nice, really nice. Let's move on to the next. We have a Liverpool defender, Tsimikas छ होइन. He was a really good choice until Robertson came in होइन. But now he's fallen out of favor. So that could be the reason. के होला? होइन सिमिकास चाहिँ कस्तो भने अब हुन्छ नि एउटा सिमिकास पिरियड पनि आयो क्या एफपिएलमा हुन्छ नि Mm, जुन बेला mm, हामीलाई सिमिकास नभइकन नहुने भइसकेको थिएँ त्यो बेला चाहिँ मैले हुन्छ नि uh-huh. जब रोबर्टसन इन्जर्ड भयो भने चाहिँ मैले फर्स्ट प्लेयर चाहिँ सिमिकासै हाले हुन्थेँ। मलाई थाहा थियो मैले रिस्क लिइरहेको छु किनकि मिल्नर खेल्न सक्थेँ होइन। बट के थियो Mm, भने मलाई क्लबले एकदम भरोसा गरिरहेको थियो क्या स्टार्टिङमा सिमिकासले चान्स पाएपछि म उसलाई दिन्छु नै भन्ने थियो क्या क्लबमा। त्यही भएर मैले हुन्छ नि मिल्नर आएर खेल्ला भनेर त्यो डरले चाहिँ हालिनँ मैले सिमिकास नै खेल्छ भनेर स्टार्टिङदेखि नै हुन्छ नि इन्जर्ड भएपछि एन्डी रोबर्टसन इन्जर्ड भएपछि मैले चाहिँ हुन्छ नि अब सिमकास नै राख्नुपर्छ भन्ने थियो। अनि सिमकास राखेँ उसको पोइन्ट पनि धेरै एकदम राम्रो कन्ट्रिब्युसन पायो। झन्डै कति पोइन्ट्सहरू थियो चाहिँ 20+ पोइन्ट्सहरू चाहिँ पाएँ होइन। नर्मली 4 मिलियनको थियो होइन एकदम राम्रो पिक थियो। अब चाहिँ अब हुन्छ नि एन्डी रोबर्टसन पनि फिट भइसक्यो। अब कति अझै हेर्न ओनरसिप अझै 14.8% छ। कतिलाई अझ उसले रिटर्न गर्छ भन्ने होला। त्यही भएर अब चाहिँ रिटर्न गर्दैन। अब नर्मली एन्डी रोबर्टसन अब इन्जर्ड नभइकन अब त्यही हुनु पर्यो। नभए अब इन्जर्ड चाहिँ हुन्छ नि अब इन्जरी फेजबाट आइसकेको छ एन्डी रोबर्टसन पनि। सो अब चाहिँ सिमिकासले अलि चान्स पाउँदैन जस्तो लाग्छ। त्यही भएर मैले चाहिँ अब सिमिकासलाई अभोइडै गर्न खोज्छु। yeah. I think धेरै गेम विक भइसकेको छ that he has not come into the play होइन. अनि उम्, I think we should move on from Tsimikas and उम्, get some other bench options होइन जुन चाहिँ उम्, they're still available. So उम्, it's time to get him out. Next matchup, we have a forward from Southampton, Armstrong. 2.7% ownership, 6 million उसको price tag, and he has scored a couple of goals, but अहिले चाहिँ अब we haven't seen much of him होइन. उम्। यस्तो कस्तो आर्मस्ट्राङको चाहिँ एकदम हुन्छ नि एकदम आउट अफ फेभर जानुको रिजन चाहिँ अझै होइन पर्टिकुलरली त कसैलाई पनि थाहा छैन होइन। तर नर्मली सबैले हुन्छ नि अब उसको गेम कन्ट्रिब्युसन हेरेर चाहिँ कोचले आउट अफ फेभर गर्यो भन्ने कुरा छ होइन। कसरी आर्मस्ट्रङ आउट अफ फेभर भयो त्यो चाहिँ अलि हुन्छ नि एउटा क्वेसन चाहिँ छ। तर नर्मली अब अरू अब साउथ एन्डनको फेरि मैले अरू अहिले यसो हेरेर गेम प्लानहरू हेर्दाखेरि चाहिँ आर्मस्ट्रङलाई अलिक फिट गर्नु मलाई नि यस्तो अप्ठ्यारै जस्तो लाग्छ क्या साउथ एन्डनको टिममा। पहिला चाहिँ एकदम क्लिक थियो उसको डिफ्रेन्ट थियो उनीहरूको साउथ हेम्प्टनको डिफ्रेन्ट त्यो स्ट्राटेजी थियो। बट अहिले फेरि डिफ्रेन्ट स्ट्राटेजीमा आइरहेको छ साउथ हेम्प्टन। त्यही भएर मलाई लाग्छ अनि आर्मस्ट्रङको आउट अफ फेभर जानु कारण नै त्यही हो। मोस्ट अफ देम कतिजनाले अब हुन्छ नि उसले अब एकदम चिप अप्सन हो उसले अलिक त्यो गर्छ कन्ट्रिब्युसन गर्छ भन्ने त्यो गरेर राखेको हुन्छ सबैजनाले 6 मिलियन होइन। अब यसरी 6 मिलियनको प्लेयर अब हुन्छ नि अब गेमै नखेलेपछि त हामीलाई पनि अलिक अप्ठ्यारै हुन्छ नि त 6 मिलियन। अब वाङ जस्तो अप्सनहरू छ अलरेडी होइन। त्यस्तो हेरेर त अब आर्मस्ट्रङ अब बेन्चमै बसेपछि त अलिक सबलाई अप्ठ्यारो हुन्छ। त्यही भएर अब ओनरसिप हेरेर त्यो गरेर फिक्चर वाइज त राम्रै हो। तर अब स्टिल त्यही हेरेर मात्र अब कोचले अब उसलाई नि स्टार्टिङमै राख्ने भएन भने त अब हुन्छ नि गेम प्लानमै छैन भने त अब नर्मली अब कसले चाहिँ राख्न सक्छ र आफ्नो आइपिएल टिममा। त्यसै भएर मैले चाहिँ अब आर्मस्ट्रङ चाहिँ अभोइडै गर्ने भन्ने त्यो छ। Got it. Really nice explanation there, होइन. It could be, there are so many reasons क्या अब player, it's a long season, so that's why you have to use your transfers, you have to उम्, be selective about players you want to bring in, and कसलाई चाहिँ बाहिर लाने होला. You have to be really on your toes. होइन त 3-4 गेम विकमा चाहिँ अब मतलब गरेन भने it could be a उम्, big mess होइन त. त्यहाँनिर उम्, धेरै धेरै चेन्जेस आइसकेको हुन्छ है. Really हजुर। nice. Thank you so much for those must avoid for Game Week 10. Let's try and review it. We have chosen our playing 11, the must have 11 here. And this, but thank you so much, Yaman, for this, right? All right, let's move on to the another section we have. We have
FPL Manager Nepal, and this section is about Fplmn Numero Box. I'd like to give more explanation about what this section is about. This section is for our guest, and we will choose their favorite sporting number. उहाँहरूको चाहिँ के भएको sporting number के छ भन्ने कुराहरू चाहिँ हो, and it's sponsored by our bakery partner Cake BAAKAS. We are really grateful for them. And we are into the series 2 for the Numero Box. And series 2 मा चाहिँ started from game week 6. And this is the final episode for the Numero Box. This will close after the game week game week 10 has started. त्यतिसम्म चाहिँ all our viewers, they can give us those numbers. So episode 6 देखि episode 10 सम्मको all those Numero Box जुन numbers are open भएको छ, you'll have to send us those numbers हाम्रो FPL Manager नेपालको Facebook pageमा or on the chat optionमा हैन, and you will come to that lucky draw. And if there are more than one multiple winners, we'll go for a lucky draw and then choose the winner, right? And I'm really excited for this episode 10 मा चाहिँ what Yaman has to choose. And let's start it. So Yaman को चाहिँ favorite sporting number 08 छ, 8 number छ हैन, अनि I can guess why that could be, but let's find out, right? So what do you have to say, Yaman? किन number 8 choose गरेको छ तिमीले भन्दै नि त अलिकति the story behind it, and त्यसपछि के हो कसो हो भन्दै नि त। स्टिभी जी चाहिँ हाम्रो हुन्छ नि लिभरपुल साइडको एकदम लेजेन्डै हो। मैले फर्स्ट गेम इपिएलको हेर्ने बेला हुन्छ नि एउटा फेमस स्लिप थियो क्या, हुन्छ नि जब चेल्सीले त्यो निक गरेको थियो नि टाइटल, त्यो बेला गोल हानेर बाको गोल थियो, त्यो बेला मैले स्टार्टिङ मेरो इपिएल त्यतैबाट भएको थियो। अनि नर्मली त्यो देखेर हुन्छ नि आफ्नो क्याप्टेन देखेर त्यो बेला त हुन्छ नि क्याप्टेन भएपछि त एकदम रेस्पोन्सिबल पर्सन हुन्छ नि, सबैलाई त्यही हुन्छ नि त। मैले पनि क्याप्टेन भएको टिममा एकदम खत्रै हुन्छ प्लेयरहरू, त्यही सोच्थेँ नि त, सानो बेला त त्यही सोच्न आउँछ नि त होइन, नर्मली त्यही खत्रै प्लेयर हुन्छ, त्यस्तो फ्लेम कसरी त्यो भयो भन्ने हुन्थ्यो। अनि जब उसको हुन्छ नि आफ्नो कन्ट्रिब्युसन त्यही सानै अब दाइहरूसँग हेर्दाखेरि अब दाइहरूले पनि एकदम त्यो गर्नुभयो, दाइहरूसँग बुझ्दा त्यो गर्दाखेरि, अनि प्लेयर एकदम राम्रो हो, हामीलाई यत्रो कन्ट्रिब्युट गरेको छ होइन। तर एउटा त्यो हुन्छ नि त्यो चाहिँ एउटा सबै लिभरपुलको फ्यानहरूसँग हुन्छ नि सबैसँग त्यो एउटा मेमोरी चाहिँ छ क्या, त्यो एउटा फेमस स्लिप चाहिँ होइन, अहिले चाहिँ फेमसै भयो होइन, तर त्यो स्लिप चाहिँ अझै छ। त्यहीबाट अब सबै जित्यो, च्याम्पियन्स लिग, लिग कप होइन, एफए कप सबै जित्यो, एउटा लिग टाइटल चाहिँ जित्न पाएन। त्यही भएर गेरार्ड होइन, स्टिभन जी होइन, अझै हाम्रो नै लेजेन्डै हो होइन, नर्मली। सो स्टिभी जी जस्तो प्लेयर चाहिँ हुन्छ नि अब अर्को जेनेरेसन, अब अझै नेक्स्ट जेनेरेसन नै कुर्नुपर्छ भन्ने छ होइन। त्यही भएर स्टिभी जी चाहिँ मेरो लागि चाहिँ हुन्छ नि प्लेयर नै हो, त्यही भएर मैले स्टिभी जीको चाहिँ त्यो गरेको छु। I think अब एकदम धेरै इमोसन्सहरू जोडिया हुन्छ नि त होइन, बिइङ अ फुटबल फ्यान, अनि त्यसपछि आफ्नो क्लब लेजेन्डको लगाएको जर्सी नम्बर होइन, अनि त्यो अब कति धेरै गेम्सहरू हेर्न पाएको छैन, बट हि हेज क्रिएटेड म्याजिकल मेमोरिज के फर द लिभरपुल फ्यान बेस होइन, अनि होल टिमको लागि। अनि when you look back, अनि त्यसपछि त्यो कुराहरूले त्यो मन भरिएर आउँछ नि त, that's really something that हुन्छ नि एउटा ट्रु फ्यानले चाहिँ रियलाइज गर्छ क्या। अनि it's really nice that you've chosen number 8, and it's like a tribute to your club captain, you know, of a legend, Steven Gerrard. And like you said, some players they come and go, and if some takes generations to recreate those players. I mean, I think Steven Gerrard is one of them for all the Liverpool fans and the whole Premier League itself. I mean, मैले पनि धेरै म्याचेसहरू हेरेको छु स्टिभन जेरार्ड। अनि नट जस्ट on the field but off the field, he was really good player होइन, कुनै पनि त्यस्तो कन्ट्रोभर्सिजमा कहिले पनि आएको थिएन। अनि he really led the Liverpool team really well. अनि yes, lovely number 8 छ होइन। So Yaman has chosen number 8, and this is the final box that is open for episode 10 series 2 चाहिँ अब यसमा क्लोज हुन्छ। If you don't know the numbers, you need to visit the previous episodes, and check out the numbers. And just give us those numbers, and we have really good gift hamper from our bakery partner, Cake BAAKAS. And yes, thank you so much, Yaman.
Let's move on to the next section. We also have Fplmn free league. And free league पनि चलिरहेछ अनि right now the हाम्रो last game weekमा चाहिँ हेर्दाखेरि I think we have promised अधिकारी. He has scored massive 700 points, 700 points cross गरिसकेको छ हैन अनि looks like एउटा ठुलो FPL points आउनेवाला छ यो season हैन. We've never done this before. We were always a closed group, but यसपालि चाहिँ we have opened the free league. The real excitement about the free league is we get to know a lot of players outside हाम्रो closed groupमा पनि. There are so many fantasy managers who come in and play हैन अनि कतिसम्म चाहिँ हुन सक्छ त नेपालबाट कतिसम्म स्कोर आउन सक्ला भन्नको लागि पनि हो हैन अनि अनि it's really nice that 700 points आइसकेको छ हैन यसमा कुरा गर्नु पर्दाखेरि what do you think realistic target तिम्रो के छ यमन what do you think how much points are you targeting this season अथवा do you actually think about the final score एक्चुअली लास्ट सिजन चाहिँ मैले त्यस्तै म चाहिँ त्यस्तै टप 513K मा थिएँ हैन मैले सिजन फिनिस गर्दा त्यस्तै 2400 प्लस पोइन्ट्स थियो यो सिजन चाहिँ हुन्छ नि अब नर्मली मैले स्कोर चाहिँ अब हुन्छ नि एकदम त्यो गरेर त्यो चाहिँ गरेर हैन जस्ट मैले चाहिँ के सोचेको छु भने मेरो पहिलाको पर्फर्मेन्स भन्दा चाहिँ मैले राम्रै पर्फर्म गर्ने भन्ने छ हैन जस्ट अब हुन्छ नि टप यति होस् 200K होस् 300K होस् 100K होस् 10K होस् त्यस्तो चाहिँ सोचेको छैन अब जति हुन्छ हुँदै जान्छ हैन नर्मली आफ्नो गेम खेल्दै जाने अब नर्मली आफ्नो हुन्छ नि एउटा टार्गेट सेट गरेपछि हुन्छ नि मान्छेले अब 100K मा अब हुन्छ नि नर्मली 36 35 मा आएर म अब 100K नै पुग्ला हैन मेरो टार्गेट पुग्ला हैन त्यसपछि आफ्नो हुन्छ नि अलि हुन्छ नि त्यो नै अलि त्यो हुन्छ क्या आफ्नो सोचाइ हुन्छ नि हाम्रो गेम विकमा हेर्नलाई अलि डिफ्रेन्ट हुन्छ क्या अब त्यो दुईटा गेम विक पनि राम्रो गर्ने भने त्योबाट पनि अलि हुन्छ नि आफ्नो र्याङ्कहरू अझै अपग्रेड हुन्छ नि त त्यही भएर मैले चाहिँ अब त्यसरी आफ्नो त्यो चाहिँ गरेको छैन हैन जोस् पहिलाको त्यो टप 500K बाट चाहिँ अलि राम्रै होस् भन्ने चाहिँ छ अनि पोइन्ट्सहरू पनि अब त्यही पोइन्ट्स ट्याली पनि अलि राम्रै होस् भनेर अनि त्यही सोचेर अन्टिल लास्ट गेमिङसम्म म त्यही सोचेर खेल्छु भन्ने छ nice that's really nice it's not about competing against other people and आफैसँग compete गर्ने हैन कुरा निकाल्नु but it's really satisfying and plus it's just pushing yourself getting better than what you were yesterday last season भन्दा यो सिजनमा the learnings that you have got from last season त्यो कुराले गर्दाखेरि चाहिँ just then keep progressing which is really nice having said that yeah we'd like to congratulate Promise Adhikari for Fplmn Manager of the Month and do contact us for your prize goodies and good luck to all the other people who were there in the top 5 and we're just into like the third month but it's a long season and let's just score more and more FPL points अब त्यही नै हो next section is about FPL Manager Nepalको team battle insight so Yaman र म चाहिँ we are both in the same team actually we are both in the Devons Down a lot of viewers might not know we have our own fantasy created inside our FPL and त्यसमा चाहिँ we do team battles we have 12 different teams and every game week team battleहरू भइरहेको हुन्छ अनि we have interesting format how those league tallies will stack up अनि लास्टमा चाहिँ we'll move on to the elimination and त्यसपछि round battles हुन्छ अनि we are a team of 15 and 15 मा चाहिँ we choose our playing 11 and every game we compete against the other teams all right having said that let's move on to team battle insight so Yaman अलिकति भन्दैन त नि what do you think about the team battle concept अनि how do you think it's going do you find it interesting or के लाग्छ तिमीलाई एक्चुअली भन्नुपर्दा मलाई एफपिएलको सबै हुन्छ नि हाम्रो ग्रुपहरूको सबै यो हुन्छ नि अब आफ्नो लिगहरू हुन्छ नि सबै आफ्नो टिम ब्याटलदेखि लिएर आफ्नो हाम्रो क्लासिक लिगहरू सबै एकदम मैले एकदम इन्ट्रेस्टिङ लागिरहेको छ एकदम इन्ट्रेस्टिङ नयाँ पनि हो त्यो कन्सेप्ट होइन मेरो लागि तर एकदम इन्ट्रेस्टिङ पनि छ क्या हुन्छ नि कम्पिट गर्नु म यो त्यहाँबाट चाहिँ के अरे रोटन टोमेटो लिगबाट चाहिँ होइन रिसेन्टली आउट भयो होइन त्यो चाहिँ मैले त्यो चाहिँ त्यो गरेर चाहिँ अब नर्मली अब हुन्छ नि सबै राम्रो हुन्छ भन्ने छैन होइन अब कन्टिन्यू गर्नुपर्छ आफ्नो त्यो फेज होइन अब त्यो त भइहाल्छ अब आफ्नो अब ऱ्याङ्कहरू अझै छ ऱ्याङ्कहरू इम्प्रुभ गर्ने होइन टिम ब्याटल आफ्नो हुन्छ नि त्यसपछि अब आफ्नो टिमलाई पनि कन्ट्रिब्युट गर्ने होइन
कन्ट्रिब्युसन अलि हुन्छ नि आफ्नो टिमलाई अलि अझै हुन्छ नि स्टार्टिङमा चाहिँ मैले अलि त्यो सबैको गेमहरू थिएँ सबैको प्लेयरहरू थिएँ त्यो गरिरहेको थिएँ तर अहिले चाहिँ हुन्छ नि टाइमहरू नभएपछि अलि त्यो नै भइरहेछ क्या सबैलाई हुन्छ नि अब आफूलाई अलि रिकमेन्डेसन सजेसन त के भने रिकमेन्डेसन चाहिँ अलि दिन पाइरहेको थिएन अब सबै टाइम मिल्दैन कहिलेकाहीँ अनि त्यही हो आफ्नो टिम ब्याटल चाहिँ एकदम हुन्छ नि सबैजनाले कन्ट्रिब्युट गर्नुपर्छ एकदम एकजना हुन्छ नि साइलेन्स भएर अरूजना गरेर बसेर त्यो हुँदैन क्या हुन्छ नि सबैजनाले कुन प्लेयर चाहिँ त्यो गर्ने हो कुन कुन त्यो गर्ने हो आफ्नो टिमलाई कन्ट्रिब्युट गर्ने होइन अन्टिल द लास्ट होइन त्यही भएर अनि अझै अलि हुन्छ नि साइलेन्स बसेर त्यो गरेर अलि त्यो हुँदैन क्या हुन्छ नि कसैको प्लेयरलाई अब के छ भने नर्मली भन्ने हुन्छ नि किन त्यो त्यो गर्ने नर्मली सजेसन होइन रिकमेन्डेसन दिने बरु अलि त्यो गर्दाखेरि अनि यो हुन्छ ठिक हुन्छ भन्दाखेरि नर्मली हुन्छ नि कतिजनाले थाहा हुँदैन सबैजना अब हुन्छ नि एक्टिभ हुनुहुन्न हामी जस्तो होइन कोही कोही एक्टिभ हुन्छ नर्मली एक्टिभ भएपछि सबजनाले एक्टिभ नभएको जतिलाई पनि हुन्छ नि यसो यसो रिकमेन्डेसन दिँदाखेरि अलि राम्रो हुन्छ हाम्रो कन्ट्रिब्युसन पनि राम्रो हुन्छ टिममा भन्ने हो क्या Exactly. I think our team battle, it's more about playing as a team and individual performance that's छँदैछ. But in team, it really matters communicating with each other. And if you don't have time, maybe अनि भन्ने about that, what do you guys want me to do होइन but I think we've just started किनभने यो लामो सिजन हुन्छ होइन अनि त्यसपछि अब the contribution will matter at the end जस्तो लाग्छ मलाई चाहिँ होइन and we're doing really good and we have won our third match अब team battle मा होइन अनि yeah I think we are forming a really strong team and let's find out about what we have to say the Fplmn team battle insight for Devils Dawn from Yaman. So, whom do you think is going to feel the unexpected playing 11? My को लाग्छ तिमीलाई? यो चाहिँ मैले हुन्छ नि रिसेन्टली हेरेको बाबत होइन फेरि अनएक्सपेक्टेड कोले अनएक्सपेक्टेड त्यो गरिरहेछ लाइन आउट गरिरहेछ टिममा रिसेन्ट हेरेको होइन रिसेन्टली हेरेर भन्नुपर्दा चाहिँ मलाई सुवित दाई भन्ने सुवित दाई सुवित सरनेम अलि आएन तर सुवित दाई चाहिँ एकदम हुन्छ नि अनएक्सपेक्टेड प्लेइङ जस्ट 2-3 प्लेयर्स हुन्छ नि अलि टिक गर्ने प्लेयरहरू राख्नु भएको छ कुनै कुनै टिक हुँदैन होइन तर उनको चाहिँ अब हुन्छ नि लो टर्न यिनीहरू टिक भइरहेछ त्यो टिम हेर्दा मलाई एकदम खुसी नै लागेको थियो सो फिल अनएक्सपेक्टेड प्लेइङ 11मा चाहिँ मलाई उनी नै अलि त्यो हुन्छ नि अनएक्सपेक्टेड प्लेइङ 11 हालेको चाहिँ म देख्छु Yeah, Subin, I have been playing FPL with Subin for a long time, and he's an Arsenal fan, and yeah, उसको different हुन्छ उसको playing style पनि different छ होइन and he's not like regular playing style so he finds it really boring होइन so that could be the reason let's say he takes chances on those players and sometimes unexpected points पनि आइरहेको हुन्छ अनि yeah really nice pick Subin is the one for the unexpected playing 11 होइन अनि whom do you think is going to score the highest FPL point for the next game week? What do you think? Next game week? Next game week. Or you find like next game week भन्दा पनि रेगुलरली चाहिँ यो मान्छे लिएर राख्छ है हाम्रो टिममा अथवा this might be the one भने जस्तो लाग्छ अनि anybody रेगुलरली चाहिँ मलाई लाग्छ ईश्वर दाई नै एकदम त्यो हुनुहुन्छ रेगुलरली एकदम कन्सिस्टेन्ट देखिरहनु भएको छ होइन कन्सिस्टेन्स आफ्नो पोइन्ट स्कोरिङमा एकदम कन्सिस्टेन्ट हुनुभएको छ उसले दाईले एकदम राइट टाइममा वाइल्ड कार्ड पनि युज गर्नुभयो मैले चाहिँ एउटा गेम विक मेरो एउटा गेम विकमा मिसिङ भयो एउटा वाइल्ड कार्ड होइन लास्ट गेम विक एउटा वाइल्ड कार्ड मिसिङ भएर मेरो हुन्छ नि कति त्यो हुन्छ नि डिक्रिज भयो होइन जस अब वाइल्ड कार्ड गरेर सबै अब थिङ्स अब फेरि कन्सट्यान्टमा ल्याएर हुन्छ नि अपग्रेड गर्ने छ तर मलाई लाग्छ स्कोर हाएस्ट एफपिएल पोइन्ट्स भनेपछि मलाई लाग्छ ईश्वर दाई नै अलि त्यो हुनुहुन्छ कन्सिस्टेन्ट बेसिसमा सो ईश्वर दाईले नै अलि हाएस्ट पोइन्ट्स स्कोर गर्नुहुन्छ भन्ने छ Yeah, shout out to Ishwar. And Ishwar has also joined us. I'm FPL manager Nepal this season, brother. I have been playing with him like 3 or 4 seasons now. He's very, very to challenge accept गर्ने टाइपको हुन्छ नि very competitive. अनि he loves FPL. अनि मैले उसँग पहिला पनि एउटा सो गरिसकेको छु होइन अनि you could hear from him कि उसको अब the way he thinks अनि the way he plans अनि the players right team right players at the right time and that we can see that he's in our top 3 I think he was top number 1 here but I really don't know but he's still there in the top 3 and I mean he's going a long way
He's going to Yeah. challenge everybody that comes in the way. And we are really excited to have him on the team. He's done that. And he has highest scoring FPL points say might be Ishwar. All right. Mm. So last question is who's taking transfer hits? Like Kolaksa, the player who is very impulsive and he's taking lots of transfer hits and he's very risk taking Kolaksa team like. रिक्स टेकिङ रिक्स Mhm. टेकिङ चाहिँ मलाई अलि हुन्छ नि ट्रान्सफर हिट चाहिँ अलि हजुर नै लाग्छ होइन Uh, जस हजुर अलि सेफ बेटमा खेल्नुहुन्न क्या नर्मली हुन्छ नि अलि uh-huh, चान्स लिन खोज्नुहुन्छ हजुर पनि सेफ बेटमा हुन्छ नि सबैले सेफ बेटमा खोज्छ uh, खेल्न खोज्छ नि त नर्मली आफ्नो पोजिसन राम्रो छ भने सबैले आफ्नो सेफमै जान्छ नि हजुरको नि अब uh-huh, पोजिसन राम्रो हुँदा नि हजुरले अलि हुन्छ नि अलि एक्स्ट्रा लिन खोज्नुहुन्छ ट्रान्सफर हिट हुन्छ uh, नि जसरी आफ्नो टिमलाई ब्यालेन्स गर्नुहुन्छ त्यही भएर मलाई चाहिँ uh-huh. हजुर नै लाग्छ होइन All right. Yeah, it could be है त्यो कहिलेकाहीँ चाहिँ त्यस्तो आइरहेको हुन्छ अनि अँ, त्यो न्युजहरू आइरहेको हुन्छ अनि त्यसपछि you tend to take those hits. Sometimes it fires and sometimes it backfire पनि भइरहेको हुन्छ है. उम्, उम्, But I think it's a part of fear. But thank you for choosing me, right? Yeah, those are the team battle insights, and we are Devils Down, and we are coming into the battleground. अनि अब यो गेम विकमा के छ थाहा छैन but we're almost there होइन हाम्रो अब लिग 2 मा छौँ हामी अनि we are playing really good. We are forming a really strong team. अनि I'd like to say watch out to everybody है त. All right, so yeah, that brings us the end of the episode 10. I was really excited to have Yaman होइन अनि like I said, he's a very young person, and he has a different style of playing FPL, and he brings that new concept and नयाँ सोच होइन अनि नयाँ spark about how and here the way you explain everything. I really enjoyed that you just don't watch games. You look into the tactics and you really closely follow the games प्लेयर्सहरूले कसरी कसरी भइरहेछ अनि त्यसपछि कोचहरूले चाहिँ कसरी चेन्ज गरिरहेछ गेम प्लानहरू कसरी चेन्ज भइरहेछ नट जस्ट विथ द टप टिम्स अथवा आफ्नो टिमको मात्रै हुन्छ नि त बट उम्, यु वाच द ओभरअल गेम अनि त्यस भएर पनि इट्स सो इजी फर यु टु एक्सप्लेन इट आउट प्लेयर्सहरूको बारेमा भन्न ओर्न that उम्, you're really good. I can't believe that you're so young and still you have so much of information and you have so much passion about football and FPL. know that's हजुर really, really nice to have you. And Teta, Yaman, I'm really happy that you are in our team. Devils are Mapan Sau. And I think we are going a long way on this. Uh, तिमीलाई केही भन्न मन छ भने भन it was your first experience coming out live but you were really fluent you were really एकदमै नै राम्रोसँग पनि you could be able to express yourself हुन्छ नि उम्, it doesn't feel like it was your first time so yeah thank you so much थ्याङ्क यू दाइ uh, तिमीलाई अब I wish you all the best coming game weeks को लागि पनि I wish you all the best for the coming game weeks अनि I will be doing more episodes in the future and really lovely to have you. Uh, so this ends our official section. Yeah. So Yamal Pani, very, very thank you, like that you came in and this was we did this together. I think we're timing it. You have tight schedule about your time, but you're still taking time today for the show. And it was really nice to have you, right? I look forward to having you again in the future, right? अनि फाइनली केही भन्नु मन छ भने या यु क्यान से इट फाइनली चाहिँ त्यही हो अब आफ्नो होइन जतिसक्दो आफ्नो ऱ्याङ्कहरू इम्प्रुभ गर्ने होइन सबैजना आफ्नो एफपिएललाई चाहिँ अलि धेरै टफ नमान्ने होइन नर्मली एउटा गेमिक हो आफ्नो चान्स लिने हो होइन आफ्नो जे चान्स लिँदा नि हुन्छ आफ्नो विसमा हो जेमा नि आफ्नो भर पनि हुन्छ सबै हुन्छ नि अब सब ब्लकमा भर पर्दैन होइन कुनै कुनै प्लेयरहरू आफूले पनि सोचेर ल्याउनु पर्छ होइन राइट टाइममा होइन त्यही भएर सबैजना अलिक सोचेर अलि इजिली हुन्छ नि यो एफपिएल चाहिँ आफ्नो स्ट्रेस लेभल चाहिँ कम गरोस् भनेर खेल्ने हो क्या हुन्छ नि स्ट्रेस लेभल हाई गर्छ भनेर खेल्यो भने चाहिँ अलि हुन्छ नि यो चाहिँ अलि अप्ठ्यारै हुन्छ पछि लङ टर्मसँग खेल्नलाई होइन बट अब स्ट्रेस लेभल कम गर्छ एउटा हुन्छ नि एउटा गेम जस्तोमा अल्झिन मिल्छ भन्ने चाहिँ एकदम त्यो राम्रो अप्सन हो एफपिएल सो एफपिएल इज अ गुड प्लेटफर्म होइन सबैजनाले खेल्न
अलि सबैजनाले खेल्न मिल्ने, सबैजनाले हुन्छ नि इन्ट्रेस्ट भएको जति फुटबल लभर्सहरूले इन्ट्रेस्ट देखाउनेहरूले युज आफ्नो हुन्छ नि यो गेम खेलेर एफपिएलहरू खेलेर आफ्नो इन्ट्रेस्टहरू झन् त्यो गर्न मिल्छ, म्यानेजरियल रोल जस्तो खेल्न मिल्छ। सो एफपिएल इज अ गुड थिङ होइन, इट्स नट अ ब्याड थिङ। सो या द्याट्स अल। त्यही त फाइनल नोट होइन, प्ले एफपिएल टु रिलिभ योर स्ट्रेस होइन, नट टु एड इट हो नि त, या त्यही भन्नु भएन। सो yeah, thank you so much for everybody. So for watching this episode. We'll come up again next game week, man. We'll have a new guest, new hosts, but we'll continue talking about football, the thing that we love the most, on the FPL, any different game week picks, so that will come easier for you for the coming game weeks, I know. But I like to say thank you so much for watching, and we'll see you again later. Thank you.